भनिन्छ विज्ञान अभिशाप नभई वरदान हो, र यही भनाइलाई प्रमाणित गरेर देखाएका छन्। विज्ञान प्रविधिलाई नै आफ्नो जीवन जिउने सहारा मानेर अनवरत रूपमा नयाँ नयाँ खोज र अनुसन्धान गर्दै आएका वैज्ञानिक मुनिबहादुर साक्यले। उनी अहिले पनि विज्ञान प्रविधिमा चासोका साथ नवीनतम उपलब्धिहरू खोजिरहेका छन्। हुन त उनले प्रविधिलाई नजिकबाट निहालेर आइबिएम कम्पनीभन्दा 2 वर्ष पहिले नै माइक्रो कम्प्युटर नेपालमै बनाए र चलाएर पनि देखाए। त्यति मात्र होइन, उनले अङ्ग्रेजी भाषाको कम्प्युटरलाई देवनागरी लिपिमा क ख पढाउन समेत सफल भए। उनले पढाएको क ख नै पछि गएर देवनागरी कम्प्युटरको नामले चर्चित भयो। त्यो बेला आफ्नै हातले बनाएको देवनागरी कम्प्युटर चर्चामा आए पनि अहिले भने एउटा गोदाममा थन्किएर बसेको छ। साक्यले नेपाली भाषामा सञ्चार सहज बनाउन देवनागरी कम्प्युटर कसरी बनाए भन्ने बारेमा आज गोदाममै थन्किए वैज्ञानिकका सृजनाहरू श्रृङ्खलाको दोस्रो भाग लिएर आएका छौँ। नमस्कार, आज मैले यो देवनागरी कसरी सुरु गरेँ, देवनागरी सुरु गर्नु किन पर्यो, के को लागि देवनागरी हो भन्ने लिएर धेरै चिन्तन गरेँ। कम्प्युटर त बनिसकेको थियो, कम्प्युटरमा अरू पनि धेरै प्रोग्राम चलिसकेको थियो, तर मलाई कस्तो लाग्यो भने नि त्यति बेला जुन बेला मैले गरिरहेको थिएँ 1 करोड जनता थियो नेपालको 1 करोड जनतालाई सबैलाई बुझ्ने बुझाउने कम्प्युटरलाई चलाउने दिने कम्प्युटरकै भाषामा सबै गर्ने हो भने सबभन्दा पहिले नेपाली त गर्ने हुनै पर्यो। नेपाली हुने पऱ्यो, नेपाली नभएसम्म त कति इङ्ग्लिस कतिले नि बुझ्ला नि त, होइन? त्यही कारण यो म्यासिभ हाम्रो नेपाली जनतालाई यो कुन जति पनि कम्युनिकेसन गर्नुपर्ने नेपालीमा नै गर्नुपर्ने हुनाले नि मैले के सोचेँ भने नि अब मेरो काम चाहिँ कम्प्युटरलाई नेपाली सिकाउने, कम्प्युटरलाई नि क ख ग पढाउने योतिर मैले सोचेँ। यो चाहिँ 1982-83 को कुरा है। अनि कुनै पनि जावल त थिएन, कुनै किसिमको साधन थिएन नि। कम्प्युटर थियो, कम्प्युटरको पनि अब सबै कार भन्ने कारहरू त आफैले बनाउनु पर्ने थियो, सबै इन्टरफेसको सबै कुराहरू आफूले नै गर्नुपर्ने थियो। अनि हार्ड डिस्क गर्ने बेला पनि हार्ड डिस्क ल्यायो, अमेरिकाबाट हार्ड डिस्क आयो, अनि कम्प्युटर आफूले बनाएको यही छ जुन छ। यो कम्प्युटरमा हार्ड डिस्क चलाउनुको लागि इन्टरफेसिङ त चाहियो नि, त्यो कहीँ किन्नु पाइँदैन्थ्यो है। अनि त्यति बेला चाहिँ त्यो हार्ड डिस्क इन्टरफेसिङको लागि त्यो पनि आफैले बनाएँ है। अब म भन्दै जान्छु, हुन जे होस् जुन इम्पोर्टेन्स नेपालीको जुन इम्पोर्टेन्स छ कम्प्युटरमा, यसको कुनै विकल्पै थिएन, केही थिएन। त्यस कारण मलाई चाहिँ लाग्यो यसमा लागिपरौँ भनेर क ख ग होइन कम्प्युटर कसरी पढाउने, कुनै प्रोग्राम त कहीँ पनि पाइँदैन थियो, कसरी पहिले गरेको पनि थिएन नै, हुँदाखेरि अब कहाँबाट सुरु गर्ने। अनि पहिले मैले चार्टहरू यहाँ त हजारौँ पानाहरूमा मैले लेखेँ कि, अनि त्यो 8x8 म्याट्रिक्समा डटहरू हाल्ने, त्यो डट चाहिँ अब न मैले सुरु गर्दाखेरि न सबैभन्दा सजिलो, किनभने धर्को र यता धर्को अनि यता फुलिदिएपछि न भइहाल्यो, माथि टाउको हालिदिएपछि त न भयो। त्यो गर्नुतिर प्रयास भयो। अब त्यो म्याट्रिक्सको त्यहाँ छ अगाडि होइन 8x8 त्यसमा कहाँ कहाँ कुन कुन थोप्ला हालेपछि न हुन्छ, यही न गर्नलाई मैले प्रयास गरेँ है। गर्दा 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 अब न त बन्यो, त्यो सेप पनि गर्नुपऱ्यो, त्यो सबै चिज ठाउँ हुनुपर्ने, त्यो ठाउँ पनि आफैले बनाउनु पऱ्यो कि। हुँदा हुँदा धेरै समय गयो, एक एकवटा अक्षरको लागि कति धेरै समय लाग्थ्यो। 36 अक्षर ल्यायो नि यति धेरै लाग्यो कि अब चित्त नबुझ्ने आफूलाई, अब
त्यहाँ चाहिँ डटलाई यता हाल्यो भने कस्तो हुन्छ त्यो डिजाइनिङमा नि के गर्दा पनि अझै राम्रो हुन्छ कि अझै योभन्दा राम्रो भन्न सकिन्थ्यो कि त्यस्तोमा नै फेरि टाइम जान्थ्यो। त्यो डिजाइनहरू बनाएर अब हरेक त्यो डटको आफ्नै हेक्स नम्बर हुन्छ कि आफ्नै नम्बर हेक्स नम्बर कम्प्युटर नम्बर हुन्छ त्यो सबै मिलाएपछि त्यो नौ एउटा अक्षरको लागि जुन चाहिँ 8x8 उसमा त्यो कति कस्तो चाहिँ त्यहाँको एउटा सिम्बल बन्छ त्यो बनाउने लगे क्या गर्दा गर्दा अब मलाई लाग्छ ह गर्ने बेलामा साह्रै गाह्रो भएको थियो ह चाहिँ यो ज्ञ छ यस्तोहरू गर्ने घुमाउँदा त्यसो गर्नु पर्दाखेरि आठ बाई आठमा अटाउनुपर्छ त्यसै त्यही डिजाइनमा केही हुनुपर्छ होइन अब के लेखिरहेछु के गर्नु गइरहेछु देख्ने बेला अर्कै देखिने होइन ताकि मान्छेले अरूले पढ्नेले पनि पढ्ने पनि सजिलैसँग पढ्न सकोस् त्यस्तो खालको नि गरेर गर्दै गर्दै एक एक गर्दै अक्षरहरू बनाउँदै बनाउँदै गए अनि त्यो जम्मै मुठा मुठा पारेर राखेको थिएँ कि त्यो सबै त्यसको अनि अक्षर त भयो सबै अब अर्को प्रब्लम कस्तो भयो त्यसले वर्ड प्रोसेसिङ त चाहियो नि वर्ड प्रोसेसिङ थियो अङ्ग्रेजीमा होइन त्यसमा त मिल्यो होइन अनि 4K बाइटको हो एउटा वर्ड प्रोसेसिङ पनि बनाएँ त्यसमा 4Kमा धेरै कुराहरू हुन्थ्यो धेरै कामहरू हुन्थ्यो कि त्यो त्यो गर्दाखेरि निकै टाइम चाहिँ लाग्यो नै है सबभन्दा गाह्रो चाहिँ अझ के भएको थियो भने नि अङ्ग्रेजी र नेपालीमा विशेष गरी चाहिँ के हुन्थ्यो भने अङ्ग्रेजीमा एउटै लाइनमा गरे पुगिहाल्यो गएर नेपालीमा त 3 लेयर हुन्छ कुवर गर्नु पऱ्यो भने क राख्यो उकार त छँदैछ माथि होइन डट या चन्द्रमा लिएर चन्द्रबिन्दु दिएर त्यसलाई 3 लेयर त्यस्तो हुन्थ्यो होइन त्यो गर्दा गर्दा त्यस्तो पनि अनेक कुराहरू मिलाउँदै मिलाउँदै लगेँ भयो फेरि इकार रसो इकार र दीर्घ इकारमा पनि अब अनि यतापट्टि त्यो पहिले गर्नुपर्ने दीर्घ हुनासाथ त मेन क्यारेक्टर पछाडि हुनुपर्ने यस्तो पनि एउटा एकदमै इन्डिकेट कामहरू कि यो पनि गाह्रै काम साह्रै गाह्रो काम अनि त्यहाँ मिलाउने मिलाउने गयो अब पहिले यदि रसो इकार हो भने चाहिँ पहिले त्यो हाल्नु पऱ्यो अनि मात्रै अब के गर्नु पऱ्यो पहिले त्यो कोल हाल्नु पऱ्यो होइन अनि क हाल्यो त्यो एउटै अक्षरमा इकार पनि चाहियो क पनि चाहियो त्यस्तो नि त्यस्तै अब कुँवर भन्नु पऱ्यो भने त 3 लेयरको त्यसमा दिनु पऱ्यो क पनि चाहियो पहिले को माथि होइन चन्द्रबिन्दु पनि चाहियो अनि उकार पनि चाहियो 3 लेयर 3 लेयर अब कम्प्युटरमा कसरी लाने कसरी चाहिँ एडजस्ट गर्ने यो एउटा सबैभन्दा ठुलो यसै गरिकन देवनागरी भयो अनि देवनागरी भइसकेपछि मैले सबभन्दा पहिले यही भयो यो मोनिटरमा पहिलो अक्षर थियो है त्यहाँ श्रीमान गम्भीर हाम्रो नेसनल एन्थम कि राष्ट्रिय गानलाई मैले थापेँ टाइप गरेर देखेँ त्यहाँ त्यो दिन मेला भयो सरस्वती सदनमा टिचर कलेजको त्यहाँनिर 7 दिनसम्म मेला भएको थियो अरे अहिले क्याङको जस्तै तर त्यहाँ धेरै मान्छेहरू आउँथ्यो पैसा लाग्दैन थियो फ्री होइन त्यहाँ चाहिँ 7 दिनमा धेरै मान्छेहरूसँग भेट भयो कसो कसो मान्छे आयो विदेशी पनि आयो डिप्लोमेट पनि आयो कलेजका पनि आयो स्कुलका पनि आयो दुनियाँभर सबै लाखौँ मान्छेसँग बिहान 9 बजेदेखि सुरु बस्ने त्यहाँ बेलुका 6-7-8 बजेसम्म पनि त्यो हेर्न नेपाली कम्प्युटर है श्रीमान गम्भीर आफूलाई पनि बडा गर्व लाग्थ्यो कि राष्ट्रिय गान आयो नि अनि कम्प्युटरमा परिवर्तन आएको छ बडा खुसी लाग्यो आफ्नो मनभित्रभित्र नै एउटा खुसी लाग्थ्यो कि
त्यसपछि अब के कुरा मिल्दै गयो होइन हुँदै गयो अनि कृषि विकास ब्याङ्क उहाँले ओहो नेपाली कम्प्युटरमा उहाँहरूसँग एप्पलको कम्प्युटर आएर कतिवटा ल्याउनु भएको थियो कि त्यसमा नेपाली छोटो के पनि थिएन त्यस लो यो हाम्रो काम त नि कहाँबाट के भयो है त्यो के छ त्यो भित्रको कुरा मलाई थाहा भएन उहाँलाई पनि चाहियो त्यो कम्प्युटर यही कम्प्युटर हो दिस इज द वान एन्ड दिस इज द वान यो ब्ल्याक हामीले व्हाइट र ब्ल्याक डिट किन बनाएको थियो क्या यो उसको बाकसमा यहीँ बनेको हो यो ट्युब ल्याएर सिआरटी ट्युब ल्याएर त्यो सिआरटीमा जुन टिभीको छ नि मन्डल पनि यहीँ बनाउनु पऱ्यो इन्टरफेसिङ कार्ड पनि अफिसले बनाउनु पर्ने थियो त्यस्तो पनि थियो गरेर अनि त्यहाँ चाहिँ अब कृषि विकास ब्याङ्क त्यहाँ त्यहाँको डाक्टर साहब आउनुभएको थियो एक्जिक्युटिभ डाइरेक्टर उहाँले देखाइदिए यस्तो छ ल ओहो यसमा त प्रोग्राम पनि होला नि है भनेर हामी ऊ साथीहरू मिलेर प्रोग्राम बनाएँ नेपालीमा ब्याङ्कको स्टेटमेन्ट 1985 स्टेटमेन्ट नेपालीमा आइसकेको थियो है त्यसरी गरी उहाँले अब प्रिन्ट पनि अब प्रिन्टमा पनि प्रिन्टमा अर्को फेरि काम थप काम कि त्यो भएर मात्रै भएन ड्राइभर पनि चाहियो नि प्रिन्टरको त्यो नभएको त कहाँ प्रिन्ट गर्छ चिन्दैन नि कसरी गरेको छैन त्यो प्रिन्टरले कहाँ बुझ्छ अरे नेपाली ड्राइभर उसले त इङ्ग्लिस थाहा पिन्छ है त्यसमा धेरै समय त्यहाँ पनि लागेको थियो है प्रिन्टिङ पनि भएपछि अनि कृषि विकास ब्याङ्कमा उहाँले जुन प्रोग्रामबाट आउँथ्यो इन्ट्री हुनु सुरु भयो होइन ब्याङ्कमा एकाउन्ट खोल्नेहरूको सबैको नाम नेपालीमै टाइप हुन्थ्यो नेपालीमै त्यहाँ बस्थ्यो है अब त्यति बेला चाहिँ फ्लपी डिस्कको कुरा गरेको थिएँ अस्ति होइन 900 किलोबाइटको त्यति बेला त पुगेन उहाँलाई उहाँले मेगाबाइट अहिले अहिले गिगा 13 होइन यस्तो भन्छ होइन चाहिँ कहाँ पुगिसक्यो होइन त्यति बेला चाहिँ मेगाबाइट थिए 10 मेगाबाइटको हार्ड डिस्क त्यसो गरी त्यो पनि त्यो इन्टरफेस कार्ड पनि बनाएर त्यहाँ चलाइदिएँ अनि प्रोग्राम सुरु भयो होइन अनि नेपालीमा प्रिन्ट पनि हुन थाल्यो अनि पुलिसहरूको ब्रान्च कृषि विकास ब्याङ्कको ब्रान्च चाहिँ पुलिसहरूमा खोलेको थियो त्यसपछि एना गुरुङ भाइ आउनुभएको थियो पोखराबाट उहाँ यहीँ खोल्नुभयो कि खाता खोल्नुभयो अनि तुरन्त डेन एन्ड डेन उहाँले स्टेटमेन्ट पाउनुभयो कि अल इन नेपाली आफूलाई त कति खुसी लागेर आयो त्यहाँ गभर्नर साहेब थियो अर्थमन्त्री थियो सबै थियो त्यो अगाडि नि त्यो ब्रान्च खोल्ने बेलामा त्यो एउटा हिस्टोरिकल मोमेन्ट के त्यो सबै प्रिन्टहरू भयो नेपालीमा होइन स्टेटमेन्ट उहाँले पाउनु खाता खोल्नुमा एक क्षणमा उहाँले स्टेटमेन्ट उहाँ कति डिपोजिट गरेर त्यो सिमेन्टको आयो सबैले हेऱ्यो कि त्यसलाई द्याट्स द वे नेपालीले अब कृषि विकास भनेको चाहिँ चलायो अलि अर्थ मन्त्रालयले पनि लगायो हुँदा हुँदा ठाउँ ठाउँमा गर्न थालेँ है त्यो युनाइटेड मिसन टु नेपाल भने नि अरूले गभर्मेन्टले त्यही कृषि विकास ब्याङ्क जति गऱ्यो गऱ्यो अरू कहीँबाट पनि केही पनि भएन कि अनि नेपालीमै मैले यो के अरे नापी विभाग छ नि नापी विभागमा यहाँ गुरुङ जी हुनुहुन्थ्यो मन्त्रीजी हो अनि उहाँलाई भेट्न गएँ भने तपाईँको यो नापीको जति पनि छ नि यो डकुमेन्टहरू सबै छ त्यो नेपालीमा हुन्छ लेजर प्रिन्टिङमा प्रिन्ट हुन्छ त्यो लेजर प्रिन्ट भर्खर आएको थियो त्यो पनि प्रोग्राम भने लेजर प्रिन्टमा प्रिन्ट हुने भइसक्यो गएर अनि गुरुङ मन्त्रीजीलाई गएर मैले भने यो चाहिँ सबै चिज यस्तो म लाल पूजा बनाइदिन्छु आफैले बनाएँ कि लाल पूजा बनाएर त्यसमा के थियो दादा लाल पूजा सिग्नेचर पनि त्यहाँ हुन्थ्यो आफै आउँथ्यो नि सिग्नेचर पनि आउँथ्यो लाप्चे पनि आउँथ्यो है अनि फोटो त आइ नै हाल्यो 3 पुस्ता पनि आयो नि त्यहाँनिर होइन सबै खरर नेपाली कागजमा प्रिन्ट हुन्थ्यो कि त्यो एप्पल जुन छ एकदमै लो पावरको डेस्कटप कम्प्युटर एप्पल चाहिँ होइन चलाएको थियो अनि एउटा साथी प्रिन्स भन्ने साथी उसले चाहिँ मैले प्लेनमै भेटेको थिएँ कि उहाँलाई अनि यस्तै कम्प्युटरको विषयमा कुरा भएको थियो ओ यु नो वी हेभ
एप्पल कम्प्युटर इन अ स्कुल त्यो के अरे अस्ति मऱ्यो नि एप्पल कम्प्युटर बनाउने स्टिभ जब्स है मैले धेरै मिहिनेत यसो गऱ्यो अनि एउटा चाहिँ के गरेर थियो भने स्टिभ जब्सले हरेक स्कुलमा एक एकवटा कम्प्युटर पठाएको थियो कि त्यो न्युयोर्क स्कुलमा पनि पुगेछ त्यो देखायो मलाई मिस्टर प्रिन्सले अब गभर्मेन्ट नै लागि पऱ्यो नि गभर्मेन्टले नै अब हरेक स्कुलमा चाहिन्छ चाहिन्छ यो कम्प्युटराइज गर्नु पऱ्यो नै भनेर नियमै बनाए 1200 स्कुलमा सबैमा 10-10 मात्रै गऱ्यो 12,000 गएन यसरी के उनीहरूले चाहियो चाहिन्छ यो यो चिज यस्तो चिज हो एजुकेसनल टुल हो सबभन्दा काम लाग्ने यो टुल हो यो जति चाहिन्छ चाहिन्छ भने त्यस्तो नियम बनाइदियो वेद यहाँ सबै चिज भइकन पनि त्यो नियम बनाउने र त्यो त्यसरी नै चलाइदिने चाहिँ त्यो भएन जसबाट चाहिँ अब टाइममा मलाई यिनीहरूले भनिदियो बस चाहिँ टाइममै आएको थियो बस चाहिँ है तर समर्थन चाहिँ भएन कि बस आयो हिँड्यो अनि बस चाहिँ ल्याएको थिएँ टाइममै चढ्ने थियो